नमस्कार सबैमा। म अहिले इलामको रोङ गाउँपालिका वडा नम्बर 9 तिर छु। यहाँ चाहिँ हाम्रो हाइड्रो पावरको सब स्टेसन बन्दैछ। यहाँको हाम्रो यो प्रोजेक्ट सुरु गर्न लागिरहेछौँ। इन्जिनियर साहब हुनुहुन्छ, हाम्रो जुद्धे भाइ अनि विकेश जबेगु। र यहाँ चाहिँ हाम्रो झापा है, तल झापा देखिन्छ। भ्युज कस्तो राम्रो देखिन्छ है, एकदम सुन्दर रमणीय जग्गा छ, ठाउँ छ। र हामी यहाँनिर चाहिँ यहाँको दृश्य हेर्न गइरहेछौँ। इलामको रोङ गाउँपालिका है त, एकदम रमणीय, एकदम रमाइलो लाग्यो। चिसो छ झापामा, एकदम गर्मी भए पनि यहाँ चाहिँ एकदम चिसो छ। र प्रोजेक्टको लागि चाहिँ है म स्वयं पनि यहाँनिर आएको छु। सकि नसकि यहाँनिर एकदम चिसो आनन्द लिएर चाहिँ मजा भइरहेछ है। यहाँनिर रोङ गाउँपालिका भन्छ, यहाँ सब स्टेसनको लागि हामी आएको यहाँ लेआउट गर्न। प्रोजेक्ट मेरो अब सुरु भोलिबाट हुन्छ। यसमा एकदम यहाँको रमाइलो भनेको चाहिँ झापा, तपाईँको झापा भनेको चाहिँ यहाँबाट हेर्न पाइन्छ। एकदम रमणीय छ, शीतल बस्नलाई एकदम राम्रो छ। यस्तै छ है त, धन्यवाद।